गुड मर्निङ एभ्रिवान है। र अहिले टाइम चाहिँ 5:30 हुँदैछ र आज चाहिँ म जाँदैछु बर्ड वाचिङको लागि चाहिँ मर्निङमै जानुपर्ने हुन्छ र अहिले चाहिँ म जाँदैछु र आजको बर्ड वाचिङ ट्रायल चाहिँ हाम्रो सुन्दर बस्ती टु असले क्याम्प रहेको छ र यहाँबाट तल झर्नुपर्छ। सामसिङ फारीबाट चाहिँ हामी कुनल गएर म जाँदैछु माजु है। जाडो हुन लाग्यो है, विन्टर पनि लाग्यो अब। र हाम्रो यो बर्ड वाचिङ ट्रायल जो खोलिन गइरहेको छ यो चाहिँ पर्छ तपाईहरुको अन्डर नेora भ्याली नेसनल पार्क है। इट्स अ 4 किलोमिटर सुन्दर बस्तीदेखि असलेसम्म 4 किलोमिटरको ट्रायल छ है। यो चाहिँ हाम्रो पर्छ अन्डर नेora भ्याली र हाम्रो यो सामसिङ फारी सुन्दर बस्ती कम्पाउन्ड यो सबै लोअर रेन्ज अफ नेora भ्यालीमा बसिएको स्थापित छ। बर्ड वाचिङ बर्ड वाचिङको लागि ओ कुनल दा अहिले चाहिँ हामी कम्पन सुन्दर बस्तीको बोर्डरबाट स्टार्टिङ पोइन्ट जाँदैछौँ हो। र बर्ड वाचिङ गर्दाखेरि चाहिँ नोइज गर्नु हुँदैन नभएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ खालि तपाईहरुलाई म सिन्स मात्रै देखाउने छु। यही मोलखाडीमै पिटानी हो। Class. Sudah. Milan lens.
हेर्नु नि देख्दैन उड्यो यो चरा चाहिँ मैले अस्ति पनि देखेको थिएँ त भँगेरा जस्तो कुन हो भएर आज थियो यो टाइममा विन्टर लाग्ने बेलामा हुन्छ हौ आवाज नै दसैँ आउने बेलामा ग्रेट ट्रिप पाइ यो ग्रेट ट्रिप पाइ जग्गा चाहिँ हामीलाई चाहिँ त्यो आइडेन्टिफाई हुन्छ यो जग्गा यो चरा चाहिँ यो जग्गामा पाउँछौँ भनेर क्या मतलब अब मर्निङमै हामीले त्यहाँ भेट्दैछौँ भने चाहिँ त्यो त्यही एरियामै बास बसेको हुन्छ नि अब फाल्टो जग्गाबाट आएको हुँदैन क्या त्यो चाहिँ हामीले हेबिटेट त्यो प्रकारले चाहिँ हामीले उयो गर्न सक्छौँ त्यो जग्गामै हो त्यसको रेसिडेन्स चाहिँ त्यही हो भन्ने कुरो चाहिँ हामी त्योबाट पत्तो लगाउँछौँ क्या अब थाहा पाउनु सक्छ त्यसै पनि नजिकमा चाहिँ त्यो कुन चरा कस्तो जग्गामा बस्नुहुन्छ मुसी जग्गामा हो भने चाहिँ अब जस्तो चिसो रेन अब रेन भन्ने नै पानी एउटा उयो हो होइन चिसो अन्त त्यस्तो जग्गामा एउटा मुसी जग्गा छ भने चाहिँ त्यो रेन बेब्लरको हेबिटेट हो यस्तो खोला चाहिँ यस्तो किनार मसिनो बुस्टहरू मसिनो उयो छ भने त्यो त्यस्तो एरियामा चाहिँ अघि त्यहाँ रेन बेब्लर चाहिँ त्यो रेन बेब्लर चाहिँ यस्तो उयसमादेखि बस्नु रुचाउँछ जहाँ चाहिँ ढुङ्गाहरू एकदम ढुङ्गाहरू अब झाडी पुरा जोसहरू छ त्यो होइन हो त्यस्तो एरियामा चाहिँ एकदमै हेबिटेट चाहिँ त्यस्तो हुन्छ वास्तो पनि त एकदमै डिप जङ्गलमा त्यो त अब यो खानामिङ एरिया हुँदैन छ हाम्रो नेउटा भेट्दैन नि तर अलिकति एकदमै डिप उयसमा चाहिँ जान्छ अलिकति हाई अल्टिट्युडमा पाउँछ यो अल्टिट्युडमा अलिकति पाउँदैन वास्तो हामीले भुटे छक्क एरियामा गयौँ भने वास्तो पनि पाउन सक्छौँ यता गयौँ भने हामी 5 पोखरीदेखि उँभो अलिकति हाई अल्टिट्युडमा छ वास्तो यो अल्टिट्युडमा चाहिँ टोकनहरू रेड हेडेड टोकन चाहिँ हाम्रोमा एभाइलेबल पाउन सक्छ त्यसको पनि एउटा आफ्नो आफ्नो उयो छ अनि त्यसको पनि एउटा आफ्नो आफ्नो उयो रेन्ज छ क्या रेड हेडेड टोकनमा पनि राम्रो स्पिसिस हो अनि ब्लू नेप पिट्टा चाहिँ यस्तो जग्गामा बस्दो रहेछ कि जो चाहिँ एकदमै अलिकति कतिको हाइट मोटामोटी 15-20 फुटको हाइटको एउटा जङ्गल हुन्छ नि बुस त्यो एरियामा त्यस्तो जग्गामा चाहिँ अब ब्लू नेप पिट्टा बस्नु रुचाउँदो रहेछ त्यो चाहिँ गाडी चाहिँ एकदमै घोस छ त्यस्तो उयो हुन्छ जस्तै यहाँ अहिले यहाँ हामी जाँदैछौँ अब ब्लू नेप पिट्टा बस्ने एरियामा त्यो एरिया चाहिँ त्यस्तै खालको छ क्या 10 फुट मिनिमम 8 फुटको एउटा बुसी एउटा उयो त्यस्तोहरूमा चाहिँ उयो पिट्टा है हामी चाहिँ अहिले सुन्तले खोला आइपुगेको छौँ सुन्तले खोला हो आज चाहिँ वी आर इन सर्च अफ ब्लू नेप पिट्टा हो यहाँ कम्पाउन्डको अङ्कलले स्पोर्ट गर्नु भएको छ सुन्नमा आएको छ है अहिले चाहिँ हामी सुन्तले खोला आइपुगेको छौँ
white cap. ओ उड्यो हाम्रो राहुल भुजेल खोइ हो यसको नाम उसको नाम चाहिँ व्हाइट क्याप रेड स्टार रेड स्टार व्हाइट क्याप रेड स्टार दामी रहेछ नि दामी यो चाहिँ खाली खोलामा पाउँछ चिसो पनि कस्तो र कृपया गरी जो पनि आउनुहुन्छ यसरी यहाँ पिकनिक खान हो यसरी इन्जोय गर्न यसरी यो वेस्ट म्यानेजमेन्टहरू चाहिँ यता नफ्याँकिदिनुहोस् होला यो प्लास्टिकहरू थर्मोकलको प्लेटहरू चाहिँ यता नफ्याँकिदिनुहोस् होला यसले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई दूषित बनाउँछ र कृपया गरी त्यसरी प्लास्टिकहरू थर्मोकल प्लेट्सहरू बोटल्सहरू त्यसरी पिकनिक खानु आउँदा घुम्नु जाँदा यसरी नफ्याँकिदिनुहोस् होला हामीले इन्भाइरोमेन्ट आफ्नो सराउन्डिङ एरियालाई सफा राख्नुपर्छ बचाएर राख्नुपर्छ सक्सेस भएछ निलटामा भेटियो जुम पनि लो कराउँदैन कल भिडियो ए भिडियो पनि छ आजको खोजीमा निकै चराहरू पाइएको छ कति भयो यो के हो यो निलटावा यो लोकल नाम त के भयो रानी चरा र स्कारलेट मिनीबेट बोथ रहेछ यहाँ रानी चरा र राजा चरा है हामी चाहिँ आज असले क्याम्प नगएर हामी यो सुन्दर बस्तीको देवीखान एरियातिर जाँदैछौँ इन सर्च अफ पिट्टा हो नादा ल यत्रो रुख ढल्दैछ है कुन चाहिँ अरे यो के अरे यसको नाम असारे दा असारे असारे हो खानुहुन्छ है होइन होला असारे खानु हुँदैन नखा नखा
त्यो डन्डा फाइट Laughing throws. Ambo. Cute. ग्रेट हर्नबिल Laughing throws like. भर्खरै साउन्ड सुन्नुभयो होला ब्ल्याक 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 गरेर आयो साउन्ड टोर्नु के छ र त्यो है लाफिङ ट्रस त होइन होला let's see. अहिले चाहिँ हामी रेस्ट गरिरहेको छौँ अब ब्रेकफास्ट गर्ने र आज चाहिँ हामी 4 जना आएका छौँ म रेन्चो एन्ड कुनला हेलो र आज चाहिँ हामीले निलटाभा स्पोर्ट गर्यो है हामीले निलटाभा स्पोर्ट गर्यो अनि ट्रोगन पनि स्पोर्ट गर्यो तर साउन्डले मात्रै स्पोर्ट गर्यो है आज पनि राम्रो हुँदैछ तर हामीले पिट्टा चाहिँ स्पोर्ट भएको छैन लेट्स सी अब आगे जाउँ है कतै स्पोर्ट हुनु सक्छ अहिले चाहिँ यो भेटेको हामीले तर यो चाहिँ रेड भएको चाहिँ नि मिटिङको टाइममा चाहिँ एकदम बेसी कलरफुल जो चाहिँ उनीहरूको एट्र्याक्सन क्या फिमेल एट्र्याक्सनको लागि चाहिँ कलरफुल बेसी हेरेको यो मेल होइन यहाँ चाहिँ अब लाइटको उयसहरूले गर्दा पनि त्यस्तो आएको छ अलिकति कलर एकपल्ट एकछिन ट्याली गरौँ त उयो यहाँ त्यहाँ रेडै हो अब यो एकदम अब उयसमा चाहिँ आएको छैन मतलब यो ब्याङ्कको घामको परेको गरेर कुन चाहिँ यो हो नि दुईवटा छ नि मेल र फिमेल येल्लो र रेड भएको होइन फोटो चाहिँ यो हो यो चाहिँ उयो होला हौ फिमेल येल्लो हुन्छ फिमेल हो फिमेल भेटेको होइन यो रेडै थियो कि यो क्यामेरा क्लोजमा होइन मैले त्यो बाइनोकुलर पहिल्यैदेखि हेरेको नि त ल्याम्पा कि त्यसको लङ स्मोलिङले भेटेको म्यारोन ओरियल थियो म्यारोन ओरियल आज मेन्सन गरेको छ नि अन्त यो साग पनि थियो लङको साग थियो फर्स्ट बिहानै लङको सागको यो उयसहरू गरेको थियो Okay, long tail straight. Long tail straight too. Okay, that's it. Guru महिनाको चाहिँ एकदमै युज हुन्छ आफ्टर ब्रेकफास्ट हामी फेरि जाँदैछौँ र हामी चाहिँ यो 72 नम्बर एरियापट्टि छौँ अहिले चाहिँ हामी नियर सुन्दर बस्ती यहाँ त रोडै थियो क्या नि पहिला हामी
चिक बुलबुल है व्हाइट यस्तो गालामा चाहिँ रेड पुच्छरमा रातो भएको के अर्को बुलबुल पनि पुच्छरमा रातै हुन्छ खै म हेरौँ त यता क्या मजाले बस्छ त्यो दामी खोइ उड्यो फेरि आयो त्यहीँ आयो त्यहाँ के छ सुन्दर बस्तीको मुनि आइपुग्यो होला है सुन्दर बस्ती मुनि घुमेर फेरि सुन्तले खोला अलिक तल सुन्तले खोला अलिक तल आइपुग्यो अघि माथिबाट गएको होइन हामी अहिले तल आइपुग्यो हजुर ग्रिन टेल सनबर्ड फेरि घुमेर हामी सुन्तले खोला अलिक लोवर पार्टमा त्यहाँदेखि त कमेडी जुत्ता पाउनु रहेछ यही जुत्ता माथि भन्दा त यहाँ तल ठुलो छ त है सुन्तले खोला त र यो खोलाको किनारमा रिभर ब्याङ्क सुन्तले खोलाको यो किनारतिर चाहिँ यु क्यान सी मेनी बटरफ्लाइज है अब चाहिँ हामी बाहिर निस्किँदैछौँ जङ्गलबाट एकको लट्ठी च्याचुत पाए त्यो च्यार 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 गर्ने चाहिँ नेपाल फुलबेटा त्यही छ एउटा हिमालयन बुलबुल र अहिले चाहिँ हामी जङ्गलबाट बाहिर आइसक्यौँ हो र आज हामीले पिट्टा स्पोर्ट गर्नु चाहिँ सकेन र आजको लागि यति नै
See you on the next vlog.